र यो स्कलरसिपको अमाउन्ट झन्डै 15 करोड रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो रकम नेपालकै सबैभन्दा ठुलो रकम रहेको कुराहरू पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यावत कुराले नेपाल इन्जिनियरिङ कलेज विद्यार्थीको लागि प्राविधिक शिक्षाको लागि एउटा प्राथमिक रोजाइको केन्द्र पनि रहेको यहाँहरूलाई मैले अवगत गराउन चाहे नेपाली विद्यार्थीहरूमा जो प्राविधिक शिक्षा चाहिँ पढ्न इच्छुक हुनुहुन्छन् र नेपाल इन्जिनियरिङ कलेजलाई रोज्नको लागि चाहिँ हामीले यो प्रेस मिट गराएका उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सोही अनुसारको स्कलरसिपको व्यवस्था गरिएको हुनाले सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी हाम्रो अहिलेको स्किम रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु नेपाल इन्जिनियरिङ नेपालमा पनि सर्वसुलभ प्राविधिक गुणस्तरीय शिक्षा हुन सक्छ भन्ने विद्यार्थीहरूलाई पनि एउटा होइन अन्यत्र जानु होइन प्राविधिक र गुणस्तरीय शिक्षा हुन यहीँ छ हाम्रै ठाउँमा हाम्रै क्षेत्रमा छ त्यसको लागि चाहिँ सबैले चाहिँ यो कुरा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको काना पुर्याइदिनेका लागि चाहिँ यो प्रेस मिट गरिएको नसक्ने होइन विपन्न गरिब र योग्य विद्यार्थीहरू पैसाका कारणले चाहिँ प्राविधिक शिक्षा नेपाल इन्जिनियरिङ कलेजमा पढ्न पाउँदिन पढ्न पाएन भन्ने कुरो तपाईँहरूले पनि म अनुरोध गर्न चाहन्छु जो आर्थिक रूपले कमजोर भएर नेपाल इन्जिनियरिङ कलेजमा पढ्न पाउँदैन त्यो उसलाई पढाउने चाङ्गुनारायण नगरपालिका नेपाल इन्जिनियरिङ कलेजले चाहिँ त्यो हामी जिम्मा लिन्छौँ र पढ्ने विद्यार्थी चाहिँ त्यो अवस्थाको हामीले चाहिँ कलेजले प्राप्त गरेको अवस्थामा हामी गर्छौँ र सभापतिको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु नेपाल इन्जिनियरिङ कलेज 1994 इस्टाब्लिस इन्जिनियरिङ क्षेत्रकै अग्रणी सामाजिक संस्था हो भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका स्थित वडा नम्बर 1 र 4 अवस्थित 210 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको नेपाल इन्जिनियरिङ कलेजमा हाल ब्याचलर्स लेभलमा 7 कार्यक्रमहरू सञ्चालनमा छन् र मास्टर्स लेभलमा 4 कार्यक्रमहरू सञ्चालनमा रहेका छन् यो इन्जिनियरिङ कलेजबाट आजको दिनसम्म 10,000 बढी विद्यार्थीहरू ग्रेजुएट भएर आज राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा आफ्नो व्यक्तित्व र आफ्नो स्थानलाई प्रस्तुत गरिसक्नु भएको छ नेपाल इन्जिनियरिङ कलेज एक सामाजिक संस्था भएको हुनाले सामाजिक संस्थाको मर्म अनुसार पोखरा विश्वविद्यालयले प्रदान गर्ने छात्रवृत्ति र त्योभन्दा बाहेक बाहिर रहेर गरिब तथा जेहेन्दार विद्यार्थीहरू र विशेष प्रतिभावान विद्यार्थीहरूका लागि मेरिटोक्रेसीको बेसिसमा समेत यसले विभिन्न स्कलरसिपहरू दिँदै आइरहेको छ र यो स्कलरसिपको अमाउन्ट झन्डै 15 करोड रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो रकम नेपालकै सबैभन्दा ठुलो रकम रहेको कुराहरू पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु नेपाल इन्जिनियरिङ कलेजमा हाल 108 फुल टाइम फ्याकल्टी टिचिङ स्टाफ हुनुहुन्छ भने 100 बढी स्टाफहरू फुल टाइमरको रूपमा नेपाल इन्जिनियरिङ कलेजमा आबद्ध हुनुहुन्छ नेपाल इन्जिनियरिङ कलेजको आफ्नै गर्ल्स होस्टलको सुविधा रहेको छ र नेपाल इन्जिनियरिङ कलेजले रेगुलर पठन पाठनका विषयभन्दा बाहिर रहेर बजारमा कुन स्किलहरू जोड्न सकिन्छ बजारको आवश्यकतालाई जोडेर नन क्रेडिट कोर्सका रूपमा आवश्यक पर्ने कोर्सहरू सञ्चालन गर्दै आइरहेको छ चाँगुनारायण नगरपालिकाको प्रत्यक्ष रेखदेखमा रहेको नेपाल इन्जिनियरिङ कलेजले भर्ना वर्ष 2081 पनि सम्पूर्ण जेहेन्दार विद्यार्थीहरूका लागि विशेष क्षमतावान भएका विद्यार्थीहरू र सम्बन्ध अभिभावकहरूका लागि सूचना प्रवाह गर्ने उद्देश्यका साथ यो कन्फरेन्स आयोजना गरिएको जानकारी म यहाँहरूलाई गर्न चाहन्छु र यसै विषयमा यस कलेजको प्रेस नोट यहाँहरू सामु पढेर सुनाउने अनुमति पनि माग्दछु प्रेस विज्ञप्ति मिति 2081 श्रावण 31
बिहीबार संचारकर्मी मित्रहरू नेपालमा गुणस्तरीय शिक्षा हुनुपर्दछ आम सर्वसाधारणका छोराछोरीले पनि सर्वसुलभ शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा हासिल गर्न पाउनु पर्दछ भन्ने उद्देश्यका साथ सन् 1994 नेपाल इन्जिनियरिङ कलेजको स्थापना भएको यहाँमा अवगति भएको कुरा हो पोखरा विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालित यस नेपाल इन्जिनियरिङ कलेज आज 30 वर्षमा अगाडि बढिरहँदा विभिन्न कठिनाई र चुनौतीहरूका बावजुद पनि गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्ने सवालमा प्रतिबद्ध रहँदै अगाडि बढिरहेको छ देशलाई आवश्यक दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न नेपालको इन्जिनियरिङ शिक्षालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै उत्कृष्ट छ भन्ने विषय नेपाल इन्जिनियरिङ कलेजले उत्पादन गर्दै आइरहेको दक्ष जनशक्तिबाट प्रमाणित हुन्छ स्थापनाको 30 वर्षमा लम्किरहँदा कलेजले इन्जिनियरिङ विधाका विभिन्न विषयहरूमा 10,000 दक्ष जनशक्ति उत्पादन गरिसकेको र ती जनशक्तिहरू हाल नेपाल सरकारका महत्त्वपूर्ण निकायहरू स्थानीय प्रदेश र केन्द्र सरकारका विभिन्न पद ओहदा र तहमा रहेर देशको सेवा गर्नुको साथै अन्तर्राष्ट्रिय रूपमा विश्वका दर्जनौँ विकसित देशमा प्रतिष्ठित कम्पनी विश्वविद्यालय र कलेजमा आफूलाई अब्बल प्रमाणित गर्दै आइरहनु भएको छ यस मानेमा हामीले 30 वर्ष अगाडि कलेज स्थापना गर्दै गर्दा मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा कलेज स्थापना गरेर सर्वसुलभ शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा दिनुपर्दछ भन्ने मान्यतामा हामी अविचलित अगाडि बढेको महसुस गरेका छौँ यस कार्यमा संलग्न कलेजका तत्कालीन संस्थापकज्यूहरू आफूमा भएको ज्ञान सिप र शिक्षा र अनुभवलाई बाँड्दै जानुभएका प्राध्यापकज्यूहरू कलेजका कर्मचारी विद्यार्थी र शुभचिन्तकहरूमा आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ सञ्चारकर्मी मित्रहरू चाँगुनारायण नगरपालिका भक्तपुरमा अवस्थित नेपाल इन्जिनियरिङ कलेजमा हाल स्नातक तथा स्नातकोत्तर तहका विषयहरूमा अध्ययन अध्यापन हुने गरेको छ कलेजले स्नातक तहतर्फ 7 विषय र स्नातकोत्तर तहतर्फ 4 विषय अध्ययन अध्यापन गराउँदै आइरहेको छ यस कलेजमा पढाइ हुने विषयहरू स्नातक तह बिई सिभिल इन्जिनियरिङ 144 सिट बिई आर्किटेक्ट 48 सिट बिई सिभिल एन्ड रुरल इन्जिनियरिङ 48 सिट बिई कम्प्युटर इन्जिनियरिङ 96 सिट बिई इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ 48 सिट बिई इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन 48 सिट बिई सिभिल फर डिप्लोमा होल्डर्स 48 सिट रहेको जानकारी गराउँछौँ स्नातकोत्तर तहतर्फ कन्स्ट्रक्सन म्यानेजमेन्ट इन्टरडिसिप्लिनरी वाटर रिसोर्स म्यानेजमेन्ट नेचुरल रिसोर्स म्यानेजमेन्ट ट्रान्सपोर्टेसन इन्जिनियरिङ म्यानेजमेन्टमा अध्ययन अध्यापन हुँदै आइरहेको छ सञ्चारकर्मी मित्रहरू नेपाल इन्जिनियरिङ कलेजमा हरेक वर्ष स्नातक तहमा 480 विद्यार्थी भर्ना लिने गरेको छ भने स्नातकोत्तर तहमा 150 विद्यार्थीहरू लिने गरेको छ पोखरा विश्वविद्यालयकै उत्कृष्ट शैक्षिक संस्थाका रूपमा रहेको यस नेपाल इन्जिनियरिङ कलेजका विशेषताहरू निम्न अनुसार रहेका छन् मुनाफा रहित सामाजिक शैक्षिक संस्था आफ्नै करिब 200 रोपनी जग्गामा पूर्वाधार नेपाल इन्जिनियरिङ परिषदद्वारा 2060 सालदेखि लगातार स्थायी मान्यता प्राप्त 123 पूर्णकालीन शिक्षक शिक्षिकाहरूको व्यवस्था इन्जिनियरिङ विधाका सबै पाठ्यक्रम र रिसोर्सयुक्त आधुनिक पुस्तकालय अत्याधुनिक ल्याब आइटी सेन्टरको व्यवस्था सहरी कोलाहलदेखि मुक्त शान्त तथा हरियाली वातावरण
अत्याधुनिक प्रविधि प्रयोगात्मक शिक्षण विधि राष्ट्रीय तथा अन्तर्राष्ट्रिय रिसर्चका लागि पहुँच यातायातको सुविधा युरोप जापान भारत लगायतका देशका विभिन्न कलेज र विश्वविद्यालयसँग शिक्षक र विद्यार्थी एक्सचेन्जको अवसर विश्वविद्यालयको 10% छात्रवृत्तिसँगै स्थानीय तह वडा नगरपालिका छात्रवृत्ति प्रादेशिक छात्रवृत्ति कलेज टपर छात्रवृत्ति सेमेस्टर टपर लगायत वार्षिक 15 करोड बराबरको छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ जब प्लेसमेन्टको सुविधा फुटबल भलिबल बास्केटबल टेबल टेनिस लगायत विद्यार्थीका लागि चाहिने सबै प्रकारका खेलकुदका मैदान तथा पूर्वाधार विज्ञान र प्रविधिका एआई मसिन लर्निङ जस्ता नवीनतम विधिमा आधारित अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम सञ्चारकर्मी मित्रहरू नेपाल इन्जिनियरिङ कलेज विशुद्ध सर्वसुलभ शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्न प्रतिबद्ध रहेको शैक्षिक संस्था हो भन्नेमा द्विमत छैन हाल कलेज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा गठित सञ्चालक समिति मार्फत सञ्चालनमा रहेको छ पछिल्लो समय कक्षा 12 पास गर्ने बित्तिकै विद्यार्थीहरू उच्च शिक्षाको नाममा विदेश जानु चिन्ताको विषय हो खास गरी भर्खरै विद्यालय शिक्षा पास गरेर किशोर किशोरीहरू हचुवाको भरमा देखासिकीको भरमा लाखौँ खर्च गरेर विदेशिँदा त्यसले हरेक वर्ष अरबौँ नेपाली रुपियाँ विदेशी रहेको मात्र छैन मुलुकबाट दक्ष जनशक्ति पनि बाहिरिएको आजको यथार्थ हो हुन त विदेश पढ्न जानु गलत होइन तर अभिभावकको रेखदेख र संरक्षणमा हुर्किएको हातमा कुनै सिप नभएको र आफ्नो भविष्यबारे ठिक ढङ्गले सोच्न सक्ने क्षमता विकास नभइसकेको अवस्थामा उसले विदेशी भूमिमा त्यहाँको नियम कानुन र परिवेशमा एक्कासी बोक्नुपर्ने चुनौती र कठिनाइहरू सामना गर्न मानसिक रूपमा सक्षम हुँदैन त्यसमाथि नेपालको आर्थिक अवस्थाका कारण सबै विदेश जाने विद्यार्थीहरू अभिभावककै खर्चमा पढ्न सक्दैनन् उनीहरूले त्यहाँ आफै काम गरेर कमाएर पढ्नुपर्ने विदेश आएको लाखौँ ऋणको दायित्व पनि वहन गर्नुपर्ने परिस्थिति सिर्जना हुँदा ऊ शारीरिक र मानसिक रूपमा विक्षिप्त बन्दै गलत बाटोमा हिँड्न सक्छ नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरको रहेको कुरा यहाँहरूमा अवगत गराउँदछौँ पोखरा विश्वविद्यालयले केही समय अगाडि मात्रै आफ्नो पाठ्यक्रमहरू समय सापेक्ष संशोधन समेत गरेको छ इन्जिनियरिङ विधाका सबै पाठ्यक्रमहरू विश्वव्यापी एकरूपता हुन्छ नेपालमै इन्जिनियरिङ गरेका विद्यार्थीहरू आज विश्वका धेरै देशहरूमा प्रतिष्ठित कम्पनी र क्षेत्रमा सफलतापूर्वक अगाडि बढिरहेको प्रशस्त उदाहरण समेत भएकाले हामीले प्रदान गरेको गुणस्तरतामा प्रश्न उठाउने ठाउँ छैन अन्त्यमा नेपाल इन्जिनियरिङ कलेज विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध रहेको छ हामीले प्रदान गर्ने शिक्षा देश र युग सुहाउँदो व्यवहारिक र व्यावसायिक छ भन्ने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा अवगत गराउँदै आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछौँ धन्यवाद म दुर्गा प्रसाद भण्डारी प्रिन्सिपल नेपाल इन्जिनियरिङ कलेज आजको प्रेस कन्फरेन्समा उठेका विषयवस्तुमा थोरै मैले प्रकाश पार्न थालेँ नेपाल इन्जिनियरिङ कलेजको स्थापना जस्तो हाम्रो जस्तै एउटा गैर नाफामूलक सामाजिक शैक्षिक संस्थाको रूपमा यसलाई विकसित हुँदै स्थापनादेखि नै विधानमा नै त्यो मेन्सन हुँदै र सञ्चालनमा रहेको अवस्था छ र जुन एउटा भर्नाको विषयको क्वेसन्सहरू छ नेपाल इन्जिनियरिङ कलेजमा पछिल्लो 30 वर्षमा भर्नाको सङ्ख्यामा कमी नआएको विद्यार्थीहरूको आकर्षणको केन्द्र बनेको र विद्यार्थीहरूको लागि प्राविधिक शिक्षामा नेपाल इन्जिनियरिङ कलेजले विश्वमा नै एउटा अग्रिम स्थान प्राप्त गरेको
यावत कुराले नेपाल इन्जिनियरिङ कलेज विद्यार्थीको लागि प्राविधिक शिक्षाको लागि एउटा प्राथमिक रोजाइको केन्द्र पनि रहेको यहाँहरूलाई मैले अवगत गराउन चाहे। पछिल्लो केही वर्षमा विगतका केही वर्षमा यो सर्व यो यहाँहरूलाई जनसमुदाय मात्र होइन हामीलाई पनि एउटा शैक्षिक संस्थाको रूपमा सञ्चालन गर्दै गर्दा केही चिन्ताहरू जस्तो विदेशी नै विद्यार्थीहरूको विद्यार्थीहरूले नेपालमा पनि उच्च स्तरीय शिक्षामा हामी रोजाइको नेपाल नै रोजाइको केन्द्र नबन्ने यी चिन्ताहरू हामीलाई पनि त्यत्तिकै नै गम्भीर रूपमा हाम्रो अगाडि पनि प्रश्न आएको छ। त्यसकारण हामी नेपाल इन्जिनियरिङ कलेजमा गुणस्तरीय शिक्षाको लागि नेपालमा नै सुविधा हुँदाहुँदै सायद हामी पत्रकार मित्रहरूको मार्फत पनि जनसमुदाय अथवा नेपालमा पढ्न चाहने विद्यार्थीहरूलाई हामी पनि एउटा इन्फर्मेसन सर्कुलेट गरौँ, विद्यार्थीलाई नेपाल इन्जिनियर नेपालमा पनि सर्वसुलभ प्राविधिक गुणस्तरीय शिक्षा हुनसक्छ भन्ने विद्यार्थीहरूलाई पनि एउटा कमिटमेन्ट गरौँ। हामी आजको पत्र यो प्रेस कन्फरेन्स मार्फत पनि गुणस्तरीय शिक्षामा हामी कुनै पनि कमी कमजोरी नगरौँ गर्दैनौँ भन्ने हिसाबको कमिटमेन्टका साथ यहाँहरूको माझ हामी आएका छौँ। र अहिले भर्नाको सङ्ख्या हेर्दै गर्दा नेपाल इन्जिनियरिङ कलेजमा विगत 30 वर्षदेखि इन्टेकमा यो अहिलेको अवस्थालाई पनि धेरै असर नपरेको, तर बिस्तारै अब हामी पनि सजग हुनुपर्छ भन्ने विषयमा हामी सजग भएर नै यहाँहरूको माझ उपस्थित भएको यहाँहरूलाई मैले जानकारी गराउन चाहे। समग्रमा धेरै विषय त इन्डोर्स भयो जस्तो लाग्छ होइन। यसलाई चाहिँ हाम्रो विषयवस्तु भनेको आज शैक्षिक सत्रका लागि भर्ना अभियानको होइन प्रचार उसको चाहिँ एउटा चाहिँ सबै देशभरका नेपाली शिक्षित युवाहरूलाई चाहिँ प्राविधिक शिक्षा अध्ययन गर्नको लागि चाहिँ नेपाल इन्जिनियरिङ कलेज चाङनारायणमा अवस्थित यो चाहिँ एकदम अपर्च्युनिटीको ठाउँ छ। त्यसको प्रचारका लागि चाहिँ हामीले विशेष त शैक्षिक क्रियाकलापको लागि यो प्रेस मिट गरिएको हो। यो विषयमा चाहिँ शैक्षिक क्षेत्रको विषयमा उठेका विषयहरू हाम्रा प्राचार्यज्यूले चाहिँ यहाँहरूलाई दिनुहुन्छ, विषय केही जोडिएको र यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ भाइब्रेटको ढङ्गले चाहिँ अगाडि बढाउन खोजिरहेका कारणले गर्दाखेरि अरू भित्री कुराहरू अरू त्यहाँ रहेका जोडिएका कुराहरू यो एउटा ठुलो चाहिँ ऊभित्र रहेका कुराहरू चाहिँ हामी छुट्टै नै त्यसको विषयमा चाहिँ अझ बढी चाहिँ त्यसलाई चाहिँ सर्कुलेट गरौँला, त्यसलाई चाहिँ प्रेस मिट गरौँला। अहिले आजको यो प्रेस मिट चाहिँ नितान्त यो शैक्षिक सत्र 81-82 लागि नेपाल इन्जिनियरिङ कलेज चाङनारायणको होइन हाम्रा त्यहाँ अहिले चाहिँ अध्यापन हुने विषयहरूलाई चाहिँ हाम्रा युवा विद्यार्थी साथीभाइहरू प्राविधिक शिक्षा पढ्न इच्छुक हुनेहरू चाहिँ अन्तभन्दा यो ठाउँ चाहिँ यी विषयहरूले चाहिँ उपयुक्त र होइन विश्व मानचित्रमा चाहिँ प्रतिस्पर्धामा चाहिँ अब्बल हुने संस्थामध्येको यो एउटा संस्था हो। यसको चाहिँ हामीले तपाईँ पत्रकारमा साथीहरू मार्फत चाहिँ त्यसको चाहिँ जानकारी र त्यो कुराहरू चाहिँ सूचित गर्नका लागि यो पत्रकार मिट गरिएको हो। र अन्तमा म अहिले केही उठेका महत्त्वपूर्ण कलेजसँग जोडिएका विषयहरू छन् त्यसलाई म सर्टकटमा त्यसले पोजिटिभ इम्प्याक्ट पार्ने गरी होइन नेगेटिभ इम्प्याक्ट पनि यो अब हाम्रो यो चाहिँ किन भन्दा शैक्षिक सत्रको चाहिँ हामी उतार तारमा भएको कारणले गर्दाखेरि पोजिटिभ इम्प्याक्ट हुने गरी चाहिँ यहाँहरूको चाहिँ जिज्ञासालाई मेटाउने गरी म अन्तिममा समापन गर्ने बेलामा कुरा राखौँला। शैक्षिक विषयमा उठेका सन्दर्भका विषयमा चाहिँ हाम्रो चाहिँ नेपाल इन्जिनियरिङ कलेजको चाहिँ हाम्रो चाहिँ प्राचार्यज्यूले चाहिँ तपाईँहरूलाई संक्षिप्त रूपमा चाहिँ यसको चाहिँ आम चाहिँ नेपाली विद्यार्थीहरूमा जो प्राविधिक शिक्षा चाहिँ पढ्न इच्छुक हुनुहुन्छन् र नेपाल इन्जिनियरिङ कलेजलाई रोज्नको लागि चाहिँ हामीले यो प्रेस मिट गरेका कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ उहाँले बताइदिनुहुन्छ अनि यसलाई समापन गर्छ। नगरपालिकासँगको त्यहाँको उडाली प्राप्त गर्नेछ, त्यसो हुँदै गर्दाखेरि बाहिरका सक्षम विद्यार्थीहरूलाई पनि बायस हुन्छ कि भन्ने यहाँको जिज्ञासामा नेपाल इन्जिनियरिङ कलेजले 7 प्रोभिन्सियल स्कलरसिपको पनि व्यवस्था गरेको छ र इन्ट्रान्समा मेरिटोक्रेसीका आधारमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सोही अनुसारको स्कलरसिपको व्यवस्था गरिएको हुनाले सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी हाम्रो अहिलेको स्किम रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को प्रश्न थियो 15 करोडको कुरा, यो फन्डा त होइन भन्ने सन्दर्भमा अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ, नेपाल इन्जिनियरिङ कलेजमा 480 विद्यार्थीहरू पढ्नुहुन्छ, त्यो 400 विद्यार्थीहरूमध्येको 10% प्राप्त गर्ने अमाउन्ट, 7 प्रोभिन्सियलबाट उहाँहरूले प्राप्त गर्ने अमाउन्ट, हामीले लिने इन्ट्रान्स एक्जामिनेसनमा मेरिटोक्रेसीमा उहाँहरूले प्राप्त गर्ने अङ्कका आधारमा प्राप्त गर्ने अमाउन्ट र चाँगुनारायण नगरपालिकाले त्यहाँभित्र पनि प्रतिस्पर्धा गराएर पठाउँदै गर्दाखेरि उहाँहरूले प्राप्त गर्ने अमाउन्ट गर्दाखेरि यो टोटल सम अमाउन्ट 15 करोड, यो किन ठुलो देखिन गएको हो भन्दै गर्दा
नेपाल इन्जिनियरिङ कलेज पुलचोक इन्जिनियरिङ क्याम्पस पछाडी नेपालको सबैभन्दा धेरै विद्यार्थी पढाउने कलेज रहेको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तसर्थ धेरैजना विद्यार्थीहरू रहने र स्कलरसिपको डाइभर्स यो खालको स्किम भएको हुनाले 15 करोड रहन गएको हो। र अर्को सन्दर्भमा आजको प्रेस कन्फरेन्सको अब्जेक्टिभ के छ भन्ने सन्दर्भमा यहाँले राखेको क्वेसनमा अघि पनि सरले भनिसक्नुभयो, धेरैजना विद्यार्थीहरू अहिले देशबाट बाहिर विदेशिँदै गर्दाखेरि देशमै लो प्राइसमा क्वालिटी एजुकेसन दिने संस्थाहरू हुँदै गर्दाखेरि आफ्नै देशमा पढ्ने वातावरण हुँदै गर्दाखेरि विदेशिनु पर्ने बाध्यता हामीकोमा छैन, नेपालमै क्वालिटी एजुकेसन दिन सक्ने संस्थाहरू छन् भन्ने म्यासेज आम जनसमुदायमा कन्वे गर्नका लागि हामीले यो प्रेस कन्फरेन्स आयोजना गरेका थियौँ। र यसको प्रमाण के हो भन्दा आज नेपाल सरकारको सचिवदेखि लिएर एमआइटीसम्म आइआइटीसम्म र देश विदेशका उत्कृष्ट कलेजहरूमा गएर त्यहाँ उहाँहरूले प्राप्त गर्नुभएको अचिभमेन्ट, उहाँहरूले प्रस्तुत गर्नुभएको उहाँहरूको पदीय कार्य, यी सबै कुराले नेपाल इन्जिनियरिङ कलेजको क्वालिटी एजुकेसनको इन्डिकेटरको रूपमा चाहिँ काम गरेको हामीले दावी गर्छौँ। र नेपाल इन्जिनियरिङ कलेजबाट पढेर बाहिर एन्टरप्रेनरसिपको क्षेत्रमा नेपाल सरकारका विभिन्न पदीय भूमिकामा रहेर र स्थानीय तहका क्षेत्रमा समेत रहेर 10,000 भन्दा बढी इन्जिनियरहरू देशभित्र र बाहिर प्रत्यक्ष संलग्न रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र केही प्रश्न यहाँहरूले गर्नुभएको थियो र त्यसमा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयवस्तु र यहाँ हामीले त्यो विषयवस्तुका सन्दर्भमा हामी उत्तर दिने ठाउँमा नरहेको र त्यो सम्मानित अदालतको विषय भएको हुनाले यहाँहरूले विद्यार्थीसँग सम्बन्धित क्वालिटी एजुकेसनसँग सम्बन्धित र नेपालमा रहेका कलेजहरू मध्ये नेपाल इन्जिनियरिङ कलेज नै किन भन्ने सन्दर्भका क्वेसनहरूका उत्तर दिनका लागि चाहिँ प्रश्न गर्न सक्नुहुनेछ र यहाँहरूका यसतर्फ पनि प्रश्नहरूलाई चाहिँ म आकर्षित गर्न चाहन्छु। ल शुल्कको बारेमा चाहिँ सम्पूर्ण विवरणहरू भनिदिनको लागि चाहिँ मैले सरलाई प्राइभेट कलेजहरूको तुलनामा हामीले प्रोफिटको मार्जिन राख्नुपर्ने बाध्यता छैन। कलेजले विद्यार्थी इन्टेकका आधारमा सस्टेन रहनका लागि ब्रेक इभन कतिमा हुनसक्छ भनेर घोषणा क्यालकुलेट गर्छ र त्यही अमाउन्टलाई नै हामीले मध्यनजर गरेर यसको स्कलरसिप र कति प्राइस राख्ने भन्ने कुराको निर्धारण गर्ने गरेका छौँ। अब यस सँगसँगै मैले थोरै एड गर्न खोजेँ, जस्तो फीको कुराहरू उठ्यो, फीको कुराहरूमा हामी यहाँहरूलाई यो पेज डिस्ट्रिब्युट गरौँला। तर अघि सरले भने जस्तै नेपाल इन्जिनियरिङ कलेजको फी स्ट्रक्चर सुरुदेखि नै अरू प्राइभेट कलेजको फी स्ट्रक्चरमा निकै नै कम छ। त्यसको कारण एउटा के पनि छ भने नेपाल इन्जिनियरिङ कलेजले हामीले विज्ञप्तिमा मेन्सन गरेअनुसार 200 रोपनी जग्गाभन्दा बढी आफ्नै क्षेत्रमा संरचनाहरू हाम्रो कलेजको छ। त्यसमा चाँगुनारायण नगरपालिकाले के योगदान गर्यो भन्ने कुरामा चाँगुनारायण नगरपालिका तत्कालीन त्यति बेला गाविस, त्यो गाविसले हामीलाई आफ्नो जग्गाभन्दा पनि लगभग 176 रोपनी जग्गा हाम्रो कलेज सञ्चालनको लागि उपलब्ध गराएको अवस्था छ। त्यसकारण हाम्रो स्रोत हामीलाई चाहिँ जग्गा अथवा हाम्रो भाडा तिर्नुपर्ने अथवा हामीलाई चाहिँ कलेज चलाउनको लागि बिल्डिङ्सहरू हायर गर्नुपर्ने त्यो अवस्था हामी कहाँ छैन। त्यसले गर्दा पनि हाम्रो र आज हाम्रो उद्देश्य नै के रह्यो भने गैर नाफामूलक, सरले अघि भने जस्तो, त्यसकारण हामीले नाफा लिएर त्यो नाफा बाँड्ने अघि पनि क्वेसन आएको थियो, त्यो हाम्रो कलेजमा कतै पनि छैन। शिक्षकहरूलाई मिनिमम एउटा हामीले जुन तलब तोकेका छौँ, कर्मचारीहरूको तलब तोकेका छौँ र सँगसँगै विद्यार्थीहरूलाई दिने स्कलरसिप र विद्यार्थीलाई चाहिने एउटा पढ्नको लागि चाहिने एउटा इन्भाइरोमेन्ट इन्फ्रास्ट्रक्चर र लेबोरेटरीहरू, उहाँहरूलाई चाहिने स्किलहरू, जस्तो करिकुलममा नभएका कोर्सेसलाई पनि हामीले विद्यार्थी केही नयाँ कुराहरू सिकोस् भन्ने हिसाबले ती कुराहरू हामी इन्भल्भ गर्छौँ। त्यसलाई लाग्ने खर्चहरू यावत कुराहरूको हाम्रो एउटा क्यालकुलेसन हुन्छ। त्यो गर्दै गर्दा हामी कहाँ नेपाल इन्जिनियरिङ कलेज
मा जस्तो अरु कलेज अथवा अरु प्राइवेट कलेजको जस्तो अघि पनि क्वेशन आयो के छ भन्ने हिसाबमा नम्बर विद्यार्थीहरुको पहिला देखि नै किनभने पुलचोक पछाडीको यो प्राइम कलेज हो पुल नेपालमा जब पुलचोक भन्दा अरु विकल्प थिएनन् त्यतिबेला नेपाल इन्जिनियरिङ कलेजको स्थापना भएको र विद्यार्थीको रोजाइमा पनि पहिला त्रिभुवन युनिभर्सिटीमा थियो एफिलिएसन त्यसपछि पोखरा युनिभर्सिटीमा हामी एक्सपान्सन गर्यौँ नयाँ कार्यक्रम सरु थप गर्यौँ त्यसकारण विद्यार्थीहरुको अग्रिम रोजाइको कलेज यो भएको हुनाले हामीलाई आजसम्म कलेज चलाउनको लागि फाइनेन्सियल रूपमा अवस्था असर परेको छैन र यो सवाल चाङुनार नगरपालिकाले दिने सहसहयोगको कुराहरूमा बेला बेलामा सरहरूको डाइरेक्ट निगरानी जग्गाहरू उपलब्ध गराउने विद्यार्थीहरूलाई विभिन्न रूपमा नगरपालिकाले पनि प्रमोट गर्ने त्यावत कुराले पनि हामीलाई त्यो कलेज सञ्चालनको लागि सुविधा नै भएको अवस्था हामीलाई छ अर्को क्वेसन अब मिनिमम भन्ने हो भने 4 लाख समथिङ छ 4 वर्ष कोर्सको बढीमा हुने भने 8 लाख समथिङ भन्दा बढी हाम्रो छैन अब यसलाई अलि भेग क्वेसन हो यसको लागि अझ बढी रिसर्चको साथ हामी प्रेजेन्ट हुनुपर्छ होला यसको लागि र तपाईँले राष्ट्रिय योजना आयोगमा चाहिँ होइन छलफल हुने विषय हो तपाईँले भने जस्तै नेपालमा पुल भत्किएका सबै गरेका होइनन् र हाम्रो एउटा नेगेटिभ के छ भने पोजिटिभभन्दा पनि नेगेटिभ कुरालाई अलिकति हाइलाइट गरिने हुँदा सयौँ पुलहरू बन्दै गर्दाखेरि कुनै एउटा पुलमा समस्या आयो भने त्यो 79 पुललाई चाहिँ छायामा पारेर एउटालाई हाइलाइट गरिने जुन चलन छ त्यसको पनि उपज हो जस्तो मलाई लाग्छ र दक्षिण एसियामा तपाईँले हेर्नुभयो भने यो फेलरको केस हामीकोमा सबैभन्दा न्यून हो र जहिले पनि कामको 100% अस्योरेन्स भन्ने हुँदैन तर सन्दर्भ के हो भन्नुहुन्छ भने नेपाल सरकारको लगानीका क्षेत्र टाइमली हुन नसक्दै गर्दा बन्दै गर्दाखेरि बनिसके पछाडि होइन बन्दै गर्दाखेरि अलिकति विचलित भएको अवस्था चाहिँ पक्कै हो बनिसके पछाडिको अवस्था चाहिँ है सर कुरा केही राखेर अनि समापन गरिदिउँ त हाम्रा सबै प्राविधिक शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूको कानमा र त्यो मानसपटलमा चाहिँ नेपालमै तपाईँको गुणस्तरीय र विश्व प्रतिस्पर्धामा सक्षम हुने इन्जिनियरिङ कलेज नेपाल इन्जिनियरिङ कलेज चाङनारायणमा छ त्यसका लागि चाहिँ तपाईँहरू चाहिँ सबैको कानमा पुगोस् भनेर नै यो प्रेस मिट गरिएको हो यसलाई कुनै अरू हामी समग्र कलेजका समग्र त्यहाँको क्रियाकलापका विषयवस्तु भन्दा नि हामीले पत्रकार साथीहरूसँग चाहिँ यो अपेक्षाका साथ आज हामी यहाँ आएर चाहिँ तपाईँहरूकै चाहिँ दैलोमा आएर चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ विदेशमा जानु होइन अन्यत्र जानु होइन प्राविधिक र गुणस्तरीय शिक्षा गर्न यहीँ छ हाम्रै ठाउँमा हाम्रै क्षेत्रमा छ त्यसको लागि चाहिँ सबैले चाहिँ यो कुरा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको काना पुर्याइदिनका लागि चाहिँ यो प्रेस मिट गरिएको त्यसका लागि हाम्रो कलेजको चाहिँ प्रिन्सिपलज्यू सरहरू उपस्थित सबै पत्रकार साथीहरूलाई म त्यो कलेजको चाहिँ अहिले व्यवस्थापकीय हिसाबले चाहिँ नेपाल इन्जिनियरिङ कलेजको चाहिँ सञ्चालन समितिको अध्यक्ष चाङनारायण नगरपालिकाको नगर प्रमुखको हैसियतले सबैलाई नमस्कार अभिवादन गर्न चाहन्छु मलाई अपेक्षा छ आशा छ यहाँहरूले हाम्रो ठाउँमा यतिको सुविधा सम्पन्न यतिको गुणस्तर यतिको चाहिँ व्यावहारिक रूपले चाहिँ सामुदायिक स्तरमै चाहिँ सञ्चालन भएको चाहिँ यो कलेज रहेको कारणले यहाँहरूको साथ र सहयोगबाट चाहिँ हाम्रो जति पनि कोटाहरू छन् र थप आवश्यक अहिले एकजना जिज्ञासा पनि आएको थियो अरू अहिलेको चाहिँ समय सापेक्षका चाहिँ अरू विषयहरू पनि हामी नेपाल इन्जिनियरिङ कलेजमा भावी दिनमा हामी थप्दै लिएर जान्छौँ र अहिले सञ्चालनमा भएका चाहिँ ती शङ्काहरूमा चाहिँ यहाँहरूको चाहिँ आवाजले चाहिँ सबै विद्यार्थीको चाहिँ जन्म पुऱ्याएर चाहिँ त्यो इच्छुक प्राविधिक शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरू नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ आबद्ध हुनको लागि चाहिँ हामीले आग्रह गर्न र सकारात्मक सन्देश हामीले चाहिँ प्रवाह गर्नका लागि चाहिँ यहाँहरूकोमा हामी आएका छौँ त्यसका लागि सबैलाई धन्यवाद छ हाम्रो कलेज प्रशासनबाट चाहिँ हामीले एउटा प्रेस रिलिज पनि त्यो मानेमा गरेका हौँ र वास्तवमा हामीले जे कुराको पनि सन्दर्भ विषय जुन ढङ्गले हामीले चाहिँ त्यसलाई पस्किन्छौँ त्यही ढङ्गले चाहिँ हाम्रो नागरिकहरू हाम्रो समाजले लिने गर्ने कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो चाहिँ पत्रकार जगतका चाहिँ मित्रहरूलाई आग्रह गर्न चाहन्छु हामीले सकारात्मक दृष्टिकोणले चाहिँ हामीले चाहिँ यो समाजलाई चाहिँ उत्प्रेरित गर्ने ढङ्गले हामीले सूचना र चाहिँ जानकारीहरू हामीले प्रवाह गऱ्यौँ भने हाम्रो समाज त्यही ढङ्गले अगाडि बढ्छ हामीले
होइन नकारात्मक रूपले र चाहिँ गलत ढंगले चाहिँ प्रभाव गर्यो भने समाजले त्यही ढंगले लिने कारणले गर्दाखेरि यो समाजको विकास समाजको रूपान्तरण र समाजको समग्र हितका लागि सबैको सबै ठाउँमा आफ्नो भूमिका छ त्यसमध्ये हामी जुन जुन तहमा हामी भूमिकामा जिम्मेवारीमा बसेका छौँ हामी निस्वार्थ रूपले हाम्रो एकमात्र उद्देश्य नेपाल इन्जिनियरिङ कलेजको चाहिँ शैक्षिक क्रियाकलाप र त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ विश्वको जुनसुकै क्षेत्रमा गएर पनि प्रतिस्पर्धी भएर अब्बल भएर त्यहाँ चाहिँ आफ्नो चाहिँ अध्ययनको सिलसिलामा प्राप्त गरेको ज्ञानको चाहिँ निखारताका साथ उनीहरू प्रतिस्पर्धामा आउन सक्ने खालको वातावरण बनाउन हामी लागिरहेका छौँ अघि नै भनिसकेका छ नेपालमा मात्र होइन विश्वको धेरै ठुलो ठुलो कम्पनीहरू र ठुलो ठुलो चाहिँ सरकारी निकायको कार्यालयहरूमा हाम्रो कलेजबाट उत्पादन गरेका चाहिँ प्राविधिक विद्यार्थीहरू चाहिँ गएर चाहिँ एउटा चाहिँ यो प्राविधिक क्षेत्रको ठुलो चाहिँ फड्को मार्ने काम गरेको कारणले यही कुरा हामीले प्रचार गर्न सकेनौँ यही कुरो हाम्रो नागरिकलाई हाम्रा विद्यार्थीहरूलाई हामीले बताउन नसकेका कारणले आज तपाईँहरूकामा चाहिँ हाम्रा यी चिजहरू सकारात्मक चिजहरू छन् यी विषयहरू छन् हामीले यति शुल्क लिन्छौँ र यो व्यवस्थापन गरेका छौँ त्यस कारण तपाईँ चाहिँ हाम्रो चाहिँ विदेशमा गएर प्लस टू पास हुने बित्तिकै जाने होइन भन्दा आफूलाई सिप दक्ष बनाएर चाहिँ अनि त्यसपछि चाहिँ विश्वको जुनसुकै बजारमा प्रतिस्पर्धा गर्न पनि अग्बल बन्न सक्ने जनशक्ति चाहिँ हाम्रो चाहिँ प्राविधिक क्षेत्रको चाहिँ हाम्रो यो नेपाल इन्जिनियरिङ कलेज भएको कारणले गर्दाखेरि यहाँहरूले यो चाहिँ समयको चाहिँ अहिले चाहिँ भर्नाको अभियानको समय होइन त्यो आफ्नो चाहिँ अहिले ट्युबवेल पास गरेर चाहिँ थप ब्याचलर पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अब आफ्नो चाहिँ शैक्षिक क्षेत्र रोजाइ गर्ने चाहिँ समय भएको कारणले गर्दाखेरि हामीले यहाँ लिएका छौँ यो कलेजका सन्दर्भमा विभिन्न खालका बजारमा टिका टिप्पणी नकारात्मक सकारात्मक भन्दा पनि बजारमा नकारात्मक टिका टिप्पणी बढी मैले पनि सुनेको छु तर त्यो जुन बजारमा आएको छ त्यो नितान्त त्यो गलत छ र यी सबै तपाईँहरूले सोधेको विषय सन्दर्भ शैक्षिक क्रियाकलाप बाहेकका अरू क्रियाकलापका सन्दर्भमा अहिले सम्मानित सर्वोच्च अदालतमा चाहिँ यो विषयको चाहिँ अन्तिम किनाराका लागि चाहिँ पुगेको छ त्योभन्दा अगाडि हामीले चाहिँ आफ्नो मनोकल्पित आफ्नो मनो आवाजलाई राखेर हामीले कुनै कुरा पनि अहिले पत्रकार मार्फत चाहिँ हामीले भन्नु त्यो जायज पनि हुँदैन त्यो राम्रो पनि हुँदैन हामीले पर्खिनुपर्ने छ बरु तपाईँहरूको पत्रकार यो हाम्रो चाहिँ अहिलेको चाहिँ शैक्षिक सत्रको भर्ना पत्रकार सम्मेलन मार्फत चाहिँ म सम्मानित चाहिँ सर्वोच्च अदालत मार्फत त्यो रोकिएका विषयहरू टुङ्गाउनु पर्ने विषयहरू र यो शैक्षिक क्षेत्रसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण पाटो भएको कारणले यसलाई छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ निचोडमा एउटा निष्कर्षमा एउटा निर्णयमा पुर्याइदिन चाहिँ हामीलाई चाहिँ भयो भनेदेखि अझ यसको चाहिँ विषयमा हामी तपाईँहरू अझ हामीले गरेका क्रियाकलापका बारेमा हामी तपाईँहरूसँग थप चाहिँ विषयहरूमाथि चाहिँ विमर्श र छलफल र त्यसको चाहिँ हामीले चाहिँ विभिन्न कुराको चाहिँ हामीले चाहिँ जवाफ दिन पनि अझ सजिलो हुन्थ्यो तर अब धेरै तपाईँहरूले उठाएकै धेरै विषयहरू नै त्यहीँ छन् त्यस कारणले गर्दाखेरि त्यो के हो के होइन भन्ने कुरोको अहिले हामीले यहाँ पत्रकार मार्फत चाहिँ हामीले भन्नु भनेको त्यो चाहिँ जायज पनि हुँदैन भन्ने मलाई लाग्दछ त्यस कारण मेरो तपाईँहरूमा अनुरोध हाम्रो शैक्षिक संस्था त्यो पनि प्राविधिक क्षेत्रको अघि नै पनि चाहिँ हाम्रो चाहिँ नेपाली इन्जिनियरिङ कलेजका सरहरूले भनिसक्नु भएको छ कि नेपालमा पुल्चोक इन्जिनियरिङ क्याम्पस पछिको दोस्रो प्राविधिक क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा चाहिँ यो प्राविधिक क्षेत्रको चाहिँ उत्कृष्ट विद्यार्थी निकाल्न सक्ने र अहिलेको यो अवस्थामा सारा प्राविधिक क्षेत्रमा चाहिँ विद्यार्थीको खडेरी हुँदा पनि हाम्रो नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ त्यो अनुपातमा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्याहरूको आकर्षण बढ्नुले पनि यसको चाहिँ कारण हाम्रो त्यो चाहिँ संस्था नेपाल इन्जिनियरिङ कलेज एकदम यो प्राविधिक क्षेत्रको विषयमा अब्बल छ त्यहाँको हाम्रा प्राध्यापकहरू हाम्रा त्यहाँ कर्मचारी साथीहरू र त्यहाँको सबै पक्षहरू चाहिँ यो क्षेत्रसँग चाहिँ पूर्ण रूपले निखार्ता र एकदम अनुभव प्राप्त चाहिँ प्राध्यापक शिक्षकहरू भएको कारणले गर्दाखेरि त्यहाँबाट उत्पादन हुने हाम्रा चाहिँ प्राविधिक विद्यार्थी त्यहाँबाट उत्पादन हुने प्राविधिकहरू नेपालमा मात्र होइन विश्वको जुनसुकै बजारमा पनि सजिलै बिक्ने र सजिलै प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी हामीले चाहिँ उत्पादन गर्ने भएको कारणले अहिले पोखरा विश्वविद्यालयले दिएको विभिन्न चाहिँ हाम्रो चाहिँ त्यो सेमेस्टरहरूमा विभिन्न विषयहरूमा दिएको कोटामा हाम्रो प्रतिस्पर्धाका लागि चाहिँ साँच्चीकै प्राविधिक शिक्षामा चाहिँ दखल राख्ने त्यसलाई चाहिँ प्राविधिक शिक्षामा चाहिँ आफूलाई अभिरुचि बढी राख्ने विद्यार्थीहरू चाहिँ नछुटुन् र यही कलेजमा चाहिँ उहाँहरू चाहिँ भर्ना भई सुरक्षित भविष्य निर्माण गर्न लाग्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो आह्वान गरेका हौँ हाम्रो चाहिँ यो विभिन्न चाहिँ सामुदायिक विद्यालयकै रूपमा हामीले यसलाई लिएका छौँ किनकि यसको स्थापना कालदेखि नै चाँगुनारायण नगरपालिका चाँगुनारायण गाविस
ले चाहिँ यसमा चाहिँ यो स्थापना गर्नको लागि ठुलो भूमिका ठुलो हामीले चाहिँ मेहनत गरेका छौँ. हामीभन्दा अग्रज सिनियर त्यहाँका चाहिँ स्थानीय सबै बुद्धिजीवी सबै भला आदमी सबै राजनीतिक पार्टीले नै चाहेर र त्यो संस्थापकहरूको चाहिँ त्यहाँ ल्याउन सक्ने चाहिँ एउटा वातावरण भएर नै आज नेपाल इन्जिनियरिङ कलेज चाङनारायण नगरपालिकामा छ. त्यसको चाहिँ सबैले चाहिँ प्रभाव राम्रो लिनको लागि चाहिँ देशभरिका विद्यार्थीहरूलाई चाहिँ हामीले कुनै पनि किसिमबाट चाहिँ पूर्वाग्रह नगरी सबैलाई समानुपातिक रूपले हामीले गरेका छौँ. र हाम्रो राज्यको पनि नीति के भने नसक्ने होइन विपन्न गरिब र योग्य विद्यार्थीहरू पैसाका कारणले चाहिँ प्राविधिक शिक्षा नेपाल इन्जिनियरिङ कलेजमा पढ्न पाउँदिन पढ्न पाएन भन्ने कुरो तपाईँहरूले पनि म अनुरोध गर्न चाहन्छु. जो आर्थिक रूपले कमजोर भएर नेपाल इन्जिनियरिङ कलेजमा पढ्न पाउँदैन त्यो उसलाई पढाउने चाङनारायण नगरपालिका नेपाल इन्जिनियरिङ कलेजले चाहिँ त्यो हामी जिम्मा लिन्छौँ र पढ्ने विद्यार्थी चाहिँ त्यो अवस्थाको हामीले चाहिँ कलेजले प्राप्त गरेको अवस्थामा हामी गर्छौँ. र अरू पक्षमा हामीले सबैलाई चाहिँ सातै प्रदेशमा दिएका छौँ, नगरपालिकामा दिएका छौँ, वडामा दिएका छौँ र विभिन्न सङ्घ संस्थाहरूलेबाट चाहिँ आएका मान्छेहरूले जस्तै रिकमेन्ड गरेका बिचमा चाहिँ पढ्दै गर्दाखेरिको अवस्था बिग्रिएको जस्तै अस्ति भूकम्प गएर चाहिँ भयो हाम्रा चाहिँ विभिन्न बाहिरी जिल्लाका विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढ्नु भएको थियो उहाँहरूको घरहरू ध्वस्त भए होइन त्यसका लागि पनि हामीले चाहिँ इन्जिनियरिङ कलेजले हामीले निर्णय गरेर चाहिँ अस्ति भूकम्पमा प्रभावित हुने आफ्नो चाहिँ घर धन झन क्षति हुनेहरूको चाहिँ आर्थिक अवस्था कमजोर भयो भने उहाँहरूलाई पनि हामीले चाहिँ निशुल्क चाहिँ अध्यापन गराएका छौँ. त्यस कारणले यसमा हामीले चाहिँ यो बिहाको विद्यार्थीहरूलाई चाहिँ भर्ना गराएर प्राप्त गरेको त्यहाँको चाहिँ शुल्कको आधारमा हाम्रा प्राध्यापक कर्मचारी त्यहाँको आन्तरिक व्यवस्थापन गर्नलाई खर्च गर्ने बाँकी विद्यार्थीकै चाहिँ अरू वृद्धि विकास र त्यही इन्स्टिच्युट त्यही नेपाल इन्जिनियरिङ कलेजको चाहिँ वृद्धि विकासमा खर्च गर्ने हो. यो कतै भागभन्डा हुँदैन, यो कतै चाहिँ कसैलाई जाँदैन, यो हाम्रो राज्यको सम्पत्ति हो, हाम्रो सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति भएको कारणले यो इन्स्टिच्युटलाई अझ अब्बल बनाउन अझ योभन्दा पनि चाहिँ सबल बनाउनका लागि चाहिँ हामीले चाहिँ लगानी गर्न नगरपालिकाले पनि चाहिँ साथ दिएका छौँ र यसको चाहिँ विशेष परिस्थितिका कारणले पनि फेरि नगरपालिकाले अहिले नेतृत्व गर्ने अवसर पाएको छ र हामी त अझ भनिरहेका छौँ कि नगरपालिकाले नै हामी चाहिँ यो कलेज सञ्चालन गर्छौँ भनेर हामी त एन पनि पास गरेका छौँ. त्यस कारणले मैले धेरै कुराहरू किन यो तपाईँहरूको चाहिँ उठाएका विषयहरूलाई मैले यहाँ चाहिँ अहिले चाहिँ चाहेर पनि होइन नचाहेर पनि मैले जवाफ नदिनुपर्ने अवस्था पनि चाहिँ सम्मानित अदालतमै यी विषयवस्तुहरू चाहिँ त्यहाँ इन्डोर्स भएको कारणले गर्दाखेरि पनि यो कुरा भएको हो. र सबै पत्रकार साथीहरूलाई सबैलाई तपाईँहरूको आफआफ्नो चाहिँ यो चाहिँ सञ्चार माध्यम मार्फत चाहिँ चाङनारायणको नेपाल इन्जिनियरिङ कलेजमा होइन प्राविधिक शिक्षा हासिल गर्न चाहने इच्छुक नेपाली विद्यार्थीहरूलाई होइन नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ भर्नाको चाहिँ एउटा चाहिँ सकारात्मक र चाहिँ राम्रो ढङ्गले चाहिँ उत्प्रेरित गर्नका लागि तपाईँहरूको पनि साथ सहयोगको लागि हामीले चाहिँ यो प्रेस मिट आयोजना गरेका छौँ. यसमा सबै साथीहरू उपस्थित हुनुभयो, सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूसँग यसै गरी सहकार्य समन्वय गरेर त्यो कलेजको चाहिँ उचाइ यो कलेजको चाहिँ शैक्षिक क्रियाकलापमा पुर्याउने योगदानमा तपाईँहरूको पनि महत्त्वपूर्ण साथ र सहयोगको अपेक्षा गर्दै यो प्रेस मिटलाई यहीँ समापन भएको घोषणा गर्छु. धन्यवाद, नमस्कार.